सब्स्क्राइब गर्नुस् टेक्निकल दाजु युट्युब च्यानललाई, बेल आइकनमा दबाउनुस् नयाँ भिडियो सबैभन्दा पहिले हेर्नका लागि। नमस्कार, तपाईहरुलाई स्वागत छ टेक्निकल दाजु युट्युब च्यानलमा। आजको भिडियोमा हामी कुरा गर्ने छौं फोटोको मोसनको बारेमा। तपाईले थम्बनेलमा पढिसक्नुभयो होला। आज हामी कुनै पनि फोटोलाई त्यसलाई मुभ गर्न सिकाउनु छ। तपाईले कुनै पनि फोटोमा भएको पानीलाई, कुनै पनि फोटोमा भएको फ्लावरलाई, कुनै पनि कुरालाई तपाईले आज मुभ गर्न सक्नुहुन्छ। त्यसलाई तपाईले यो भिडियो पुरै हेर्नुपर्ने हुन्छ। एक्जामको लागि तपाईलाई मैले आज यो स्क्रिनमा देखाएको जुन झरना छ, यो एउटा फोटो हो। जुन फोटो चाहिँ मैले इन्टरनेटबाट डाउनलोड गरेको। तपाईले यो फोटोमा भएको झरनाको पानीलाई हामी बगाउन सिक्ने छौं। तपाईलाई यो फोटोलाई उल्टो र स्लो दुवै तर्फबाट हामी यो फोटोमा भएको पानीलाई बगाउन सिक्ने छौं। तपाईले यस भिडियो सिकेपछि कुनै पनि फोटोमा मोसन लगाउन सक्नुहुन्छ। कुनै पनि फोटोमा तपाईले एनिमेसन इफेक्ट लगाउन सक्नुहुन्छ। यसलाई तपाईले भिडियो पुरै हेर्नुपर्ने हुन्छ। सबैभन्दा तपाईले एउटा एप डाउनलोड गर्नुपर्ने हुन्छ। जुन एपको नाम छ मोसन इन फोटो भन्ने। तपाईले यो एप पाउन सक्नुहुन्छ प्ले स्टोरमा। तपाईले यो एपलाई सजिलै फ्रीमा डाउनलोड गर्न सक्नुहुन्छ आफ्नो मोबाइल फोनमा। सबैभन्दा तपाईले यो एपलाई यहाँ ओपन गर्नुपर्ने हुन्छ। यहाँ तपाईले देखिराख्नु भएको छ, यहाँ हाम्रो एक इन्टरफेस खुल्छ। तपाईले यो इन्टरफेस खुल्ने बित्तिकै तपाईले यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ स्टार्टमा। त्यसमा क्लिक गरेपछि तपाईले पाउन सक्नुहुन्छ अर्को अप्सन चुज इमेज भन्ने। तपाईले चुज इमेजमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईले आफ्नो ग्यालेरी, तपाईले फोटोज अथवा तपाईले कुनै पनि मिडिया स्टोरेजबाट फोटो डाउनलोड गर्न सक्नुहुन्छ। मेरो यहाँ छ ग्यालेरीमा फोटो, मैले यसलाई ओपन गरेको छु। यहाँ ओपन गर्ने बित्तिकै मैले यहाँनिर के फोटो सेभ गरेको छु। जस्तै यहाँनिर एउटा झरना छ, मैले जुन तपाईलाई अगाडि इन्टरफेसमा देखाएँ कि झरनाको हाम्रो जुन इमेज छ, तपाईले देख्नुहुन्छ यो एउटा इमेज हो। यसको फोटोमा भएको यो जुन वाटरफल छ, झरना छ, यसको पानी अलिकति रोकिरहेको छ। तर हामी यस भिडियोमा अब तपाईलाई यो झरनामा भएको पानीलाई हामी मुभ गर्न बगाउन सिकाउने छौं। सबैभन्दा पहिले तपाईहरुले यसरी यो एप आफ्नो इमेजलाई ओपन गर्नुहोस्। यहाँ तपाईले पाउन सक्नुहुन्छ अप्सन विभिन्न किसिमको। तपाईले अरु कुनै पनि अप्सन चुज गर्नु पर्दैन। यहाँ तपाईले देख्नुहुन्छ मोसन भन्ने अप्सन। तपाईले यो मोसन भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। तपाईले यो क्लिक गर्ने बित्तिकै तपाईले यो झरनाको पानीमा अब आफ्नो हात ड्र्याग गरेर एक किसिमको एरो तपाईले देख्नु भएको छ स्क्रिनमा। तपाईले यसरी एरो बनाउनु पर्ने हुन्छ। तपाईले सबै ठाउँमा यसरी एरो तल झार्नु पर्ने हुन्छ। मैले यसलाई झारेको छु, तपाईले देख्नु भएको स्क्रिनमा। यसरी तपाईले झारिसकेपछि अब तपाईले यसलाई हेर्न सक्नुहुन्छ प्रिभ्यू गरेर। एकदम यहाँ प्रिभ्यू गरेर हेरौँ। यहाँ चाहिँ प्रिभ्यू भन्ने अप्सन तपाईले देख्नु भएको छ, यसमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ। अहिले हाम्रो झरनाको पानी त हल्का बग्न सुरु भएको, तर पुरै पहाडै हल्लिन थालेको छ। तपाईले यसलाई स्टेबल गराउनु पर्ने हुन्छ। यहाँनिर चाहिँ तपाईको अप्सन सिक्वेन्सको, तपाईले सिक्वेन्समा क्लिक गर्नुपर्ने हुन्छ। तपाईले सिक्वेन्समा क्लिक गरेर यहाँनिर वरिपरि डट दिनुपर्ने हुन्छ। तपाईले देख्नुहुन्छ वरिपरि डट, यसरी तपाईले वरिपरि डट दिनुपर्ने हुन्छ। अब तपाईले यसलाई हेर्न सक्नुहुन्छ फेरि प्रिभ्यू गरेर। यहाँ प्रिभ्यू गर्ने अप्सन तपाईले देख्नु भएको छ, यहाँ प्रिभ्यू गर्नुस्। हाम्रो केही मात्रामा झरना तपाईले झरेको देख्नुहुन्छ। हामीले यो फोटोमा अहिले मोसन दिइरहेको छ, हाम्रो झरनाको पानी झरिरहेको छ। तपाईले देख्नु भएको छ। अब यसलाई स्टेबल गर्नको लागि यहाँनिर छ स्टेबलाइजेसन भन्ने अप्सन, तपाईले यसमा क्लिक गर्न सक्नुहुन्छ। यहाँ क्लिक गरेर तपाईले अब यहाँनिर वरिपरिको जुन स्टेबल एरियालाई तपाईले यो झरनाको पानीलाई अरु नलेस गर्नको लागि तपाईले यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ। यसरी तपाईले क्लिक गरेर वरिपरि गर्न सक्नुहुन्छ। यो जुन रातो डटहरु तपाईले देखिराख्नु भएको छ, रातो डटहरु मैले स्पेस गर्न लागि लगाएको डट। तपाईले स्पेसमा क्लिक गरेर यसरी तपाईले डट दिन सक्नुहुन्छ। अब यसलाई प्ले गरेर हेरौँ। हाम्रो झरनाको पानी झरिरहेको देख्नुहुन्छ तपाईले। यसरी तपाईले कुनै पनि फोटोमा तपाईले मोसन दिन सक्नुहुन्छ। कुनै पनि फोटोमा तपाईले इफेक्ट दिन सक्नुहुन्छ। हामीले यो इमेजलाई हामीले अहिले मोसन दिएका छौं। हाम्रो इमेजमा जुन झरनाको पानी चाहिँ रोकिरहेको थियो, अहिले त्यो झरनाको पानी हामीले बगाएका छौं। यसरी तपाईले कुनै पनि कुरालाई मोसन दिन सक्नुहुन्छ। अहिले उभिरहेको मान्छेलाई तपाईले हिँड्न सक्नुहुन्छ। उडिरहेको चरालाई तपाईले उडाउन सक्नुहुन्छ। यसरी तपाईले कुनै पनि कुरालाई मोसन दिन सक्नुहुन्छ। अब तपाईले यसलाई उल्टो पनि पानी पराउन सक्नुहुन्छ। उल्टो गर्नको लागि तपाईले फेरि इमेज ल्याउनु पर्ने हुन्छ। यहाँ ग्यालेरी, अब फेरि इमेज त्यही इमेजलाई हामीले लिएर आउन सकिन्छ। अब तपाईले फेरि सेम प्रोसेस गर्नुस्। सुरुमा मोसन गर्नुस्। उल्टो गर्नको लागि तलबाट माथि ड्र्याग गर्नुपर्ने हुन्छ। जस्तै यो उल्टोबाट माथि तल ड्र्यागिङ गर्नु भने उल्टोलाई तलबाट माथि ड्र्याग गर्नुपर्ने हुन्छ। यसरी हामीले ड्र्याग गर्नुपर्ने हुन्छ। मैले ड्र्याग गरेर तलबाट माथि तपाईले देख्नु भएको छ। अब तपाईले यति गरिसकेपछि तपाईले गर्न सक्नुहुन्छ सिक्वेन्स। तपाईले देख्नु भएको सिक्वेन्स भन्ने अप्सन, सिक्वेन्समा तपाईले क्लिक गरेर वरिपरि यहाँ तपाईले ड्र्याग गर्न सक्नुहुन्छ।
यहाँनिर वरिपरि ड्र्याग गर्दै बिन्दु थोपाहरू मैले औंलाले गरेछु तपाईले हातले गर्न सक्नुहुन्छ यहाँ अब तपाईले यसलाई सिक्वेन्स स्टेबलाइज गर्न सक्नुहुन्छ तपाईको वरिपरिको भाग नहोस् भनेर तपाईले स्टेबलाइज गर्न सक्नुहुन्छ रातो ठोपा तपाईले देखिरहनु भएको छ रातो डट तपाईँ स्टेबलाइज भएको हो तपाईले यसलाई प्रिभ्यू गरेर हेर्न सक्नुहुन्छ हाम्रो झरनाको पानी उल्टो बगेकोले देखिरहेको छ यसरी नै तपाईले कुनै पनि फोटोमा मोसन दिन सक्नुहुन्छ कुनै पनि स्टेबल कुनै पनि कुरालाई तपाईले रोकिएको कुराहरुलाई तपाईले मोसन दिन सक्नुहुन्छ फोटोलाई डान्स गराउन सक्नुहुन्छ मैले अगाडि थम्नेलमा भने जस्तै यसरी नै तपाईले कुनै पनि फोटोमा मोसन लगाउन सक्नुहुन्छ अब तपाईले यहाँ डाउनलोड भन्ने अप्सन छ तपाईले यसलाई सेभ गर्नको लागि ग्यालरीमा यहाँ डाउनलोड भन्ने अप्सन तपाईले डाउनलोड गर्न सक्नुहुन्छ डाउनलोड भन्ने अप्सनमा क्लिक गरेर तपाईले सेभ भिडियो गरेर यसलाई सेभ गर्न सक्नुहुन्छ आफ्नो ग्यालरीमा यसरी नै तपाईले कुनै पनि फोटोलाई डान्स गराउन सक्नुहुन्छ कुनै फोटोलाई मोसन दिन सक्नुहुन्छ तपाईले यसमा तपाईले कुनै पनि फोटोलाई म्याजिकल रूपमा तपाईले मोसन दिन सक्नुहुन्छ यो राम्रो खालको एप्स तपाईले यसलाई इन्स्टल गर्न सक्नुहुन्छ आफ्नो मोबाइल फोनमा तपाईलाई भिडियो राम्रो लाग्यो भने सब्स्क्राइब गर्न नबिर्सनु होला हाम्रो च्यानलको भिडियोलाई लाइक गर्न नबिर्सनु होला तपाईले हाम्रो भिडियोलाई तपाईले आफ्नो सोशल मिडियामा फेसबुकमा ट्विटरमा इन्स्टाग्राममा शेयर गर्न नबिर्सनु होला धन्यवाद जय नेपाल।